इमानदार मेहनती र राष्ट्रप्रेमीहरूलाई सम्मान गर्दै व्यतिथि भ्रष्टाचार र मनपरी विरुद्ध हाम्रो निगरानी यो टेलिभिजनको समयचक्रमा तपाईँलाई स्वागत छ। म विक्रम श्रेष्ठ। इमानदारीपूर्वक जिम्मेवारी पुरा गर्ने भन्दा गफ र भाषणमा बढी समय खर्चिनेहरूको जमात बढ्दै गएको छ। यहाँ कुरा काट्ने र एकले अर्कालाई सिध्याउन प्रयोग गरिने दिमाग र समय आफ्नो जिम्मेवारीमा प्रयोग भए कहाँ पुगिसक्थ्यो हाम्रो समाज। अनि आफ्नै दुनो सज्याउन मात्रै लम्किने हाम्रा हातहरू निर्माणमा जुटेदेखि कहाँ अधुरै रहन्थ्यो होला र विकासका आधारहरू। दर्शकवृन्द, प्रसङ्ग हो मध्यपहाडी लोकमार्गमा बन्न लागेको पुलहरू 10 वर्षदेखि अलपत्र परेको। मध्यपहाडी लोकमार्ग अन्तर्गत पूर्वी भेकको सिन्धुली स्थित फिक्कल गाउँपालिकामा बन्दै गरेको पुलको तितो कथा प्रस्तुत छ आजको समयचक्रमा। पुष्पलाल मध्यपहाडी लोकमार्ग सिन्धुलीमा पप्पुको रजाई झाडीभित्र 10 वर्षदेखि हराउँदै पुल। करोडौं बजेटमा ठेकेदारको हाली मुहाली, न बन्यो पुल न रह्यो बजेट, यात्रुदेखि स्थानीय सबै निराश। दर्शकहरू, इमानदारीपूर्वक एउटा पुल बनाउन कति समय लाग्ला? 2 वर्ष 4 वर्ष, अझै समय लागे 5 वर्ष। तर यो पुलको राम कहानी 10 वर्ष बित्यो। हेर्नुहोस् पुलको हविगत। अर्को 10 वर्षमा पनि बन्ला कि नबन्ला अनुमान गर्न गाह्रो छ। मध्यपहाडी लोकमार्ग सडक निर्माण भइसकेपछि यसको लम्बाइ 1776 किलोमिटर हुनेछ। यो लोकमार्ग 5 थर जिल्लाको पूर्वी भेकमा पर्ने चियो भन्ज्याङबाट बैतडी जिल्लाको झुलाघाटसम्म गएर टुङ्गिन्छ। चिया भन्ज्याङदेखि झुलाघाटसम्म पुग्दा यो राजमार्गले पहाडका 39 जिल्लामध्ये 24 जिल्ला पार गर्छ। यस अन्तर्गत सिन्धुलीको मध्य पहाडी लोकमार्ग अन्तर्गत पूर्वी बेल्ट जोड्ने सिन्धुली सडक खण्डको पुलको हालत भने यस्तो छ। फिक्कल गाउँपालिका अन्तर्गत पर्ने बादुरे खोला, खाङसाङ खोला र सोखु खोलामा बन्दै गरेको पुलको यी कुरूप दृश्यले कुन नेपालीको मन कटक्क नदुख्ला र फिक्कल 4 मा 9 वर्ष अघि पुल निर्माणमा प्रयोग भएको फर्मा जहाँको त्यही छ, बरु कुहिएर नाश भइसक्यो। रड र फलामहरू किया लागेर कामै नलाग्ने अवस्थामा पुगिसक्यो। त्यस बेला बनाइएका संरचनाहरू अहिले झाडीभित्र खोज्नु पर्ने अवस्थामा छन्। यहाँ मात्र होइन, बादुरे खोला र सोखु खोलाको पुलको अवस्था पनि उस्तै छ। आकाशको फल आँखा तरी मर भने जस्तै भएको छ यी पुलहरूको भविष्य। यहाँका स्थानीयले ठेकेदार नदेखेको पनि जुग भइसकेको छ। ठेकेदार त अहिलेसम्म देखेकै छैन। खास गरी कृष्ण नेपाली भन्ने एकजना भाइ आउनुभएको थियो यहाँ काम गर्न भन्दा, उहाँले काम यति उठाएको उहाँले नै हो र उहाँ पनि रन गर्न नसक्ने अवस्था भएको हामीले नजिकबाट बुझ्यो। यसो चिन्जान भएको नाताले उहाँ पनि यहाँ चल्नको लागि, पेमेन्ट गर्नको लागि होटल पसल गाउँघर सबैतिर ब्लक काम गर्ने मान्छेले पैसा दिन नसक्ने अवस्था भइसकेपछि उहाँ पनि भाग्नुभयो भन्ने हामीले बुझ्यो। आर्थिक वर्ष 2067-68 फिक्कल गाउँपालिका अन्तर्गत पर्ने बादुरे खोला, खाङसाङ खोला र सोखु खोलामा मोटेरेबल पुल निर्माणका लागि पप्पु कन्स्ट्रक्सन र नेपाल प्रगतिको जोइन्ट भेन्चरसँग सरकारले ठेक्का सम्झौता गरेको थियो। त्यस समयमा यी पुलहरू 2 वर्षमा निर्माण सम्पन्न गरिसक्ने सम्झौता थियो। तर 2 वर्ष त कहाँ हो कहाँ, 10 वर्ष बित्दा पनि ठेकेदारले नाक मुख देखाएको छैन। पुल निर्माणका लागि काठ काट्न लगाएर बेपत्ता भएको ठेकेदारका मान्छेहरू अहिले पनि सम्पर्कमा छैनन्। यो चाहिँ सुरक्षाको दृष्टिकोणले हो। यहाँ बस्ती बाक्लो बस्ती छ, यहाँनिर बालबच्चा आउने वस्तु भाव आउने हुन्छ, वा त जाँदाखेरि दुर्घटना हुन सक्ने सम्भावना भएको हुनाले तलबाट गरे। यहाँ चाहिँ हामीसँग गाउँलेसँग अनुमति लिएर पुल चाहने हुन्छ भने डाइभर्सन गराएको पहिले ठेकदारले, ठेकदार नै भइसकेपछि हाम्रो बालबच्चा सधैँ खतरामा पर्ने भए, त्यस कारणले दुर्घटनाबाट बच्नको निम्ति हामीले यसलाई चाहिँ रोक्यौँ। पप्पुको बदमासी यतिसम्म छ कि छेउमा रहेका होटलहरूमा खाएको बिल समेत तिरेको छैन। सारा होटल व्यवसायीहरू पैसा पाउने आस मार्न थालिसकेका छन्। राशन पानी दिने, ठेकेदारलाई खुवाइपी गर्ने, बस्ने खाने मेरैमा हो, पैसा पनि दिन्थेँ म उनीहरूलाई खनखाँचो परे होला र 6.5 लाख जति पुगेपछि अनि त्यहाँबाट ठेकेदार पनि भाग्यो, थरी थरी गरेर आए अनि हामी ठेकेदार हौँ भन्ने अनि खाने
लो काम चलाउन दिनु। हिउँदमा भन्दा वर्षामा डरलाग्दो समस्या देखिने गरेको छ। गएको वर्षामा आएको कहरे बाढीका कारण यहाँ सयौं सवारी साधनमा क्षति पुगेको थियो। बर्खामा अब जाम हुन्छ, गाडी जाम हुन्छ हप्ता दिन दस दिनसम्म। बगायो, मिसिन बगायो, गाडी बगायो, सुमु पुर्यो। हिउँदमा लगभग सुक्ने यी खोलाहरू वर्षामा डरलाग्दो बाढी आउने गर्दछ। यस्ता समस्याबाट चालकहरू पनि आजित हुने गरेका छन्। यहाँ ड्राइभ गर्न धेरै गाह्रो हुन्छ। यस्तो पिच पनि छैन, अब ढुङ्गा माटो, ढुङ्गा ठुल्ठुलो छ, तल गाडी ठोकिन्छ। तपाईँहरूले पनि देखिरहनु भएको छ यहाँनिर होइन। यी पुल निर्माणमा प्रगतिको त परको कुरा, भएको संरचना पनि अब त भत्किने हो कि भन्ने चिन्ता जाग्न थालेको छ। पुल निर्माणको केही काम गरेर पहिलो र दोस्रो किस्ताको झन्डै 5 करोड भन्दा बढी रकम फुत्काएर फरार भएको ठेकेदार त्यसपछि यहाँ फर्केर पनि गएको छैन। विकास निर्माणमा पप्पु र नेपाल प्रगतिले सरकारलाई कतिसम्म चुस्यो र लुट्यो भन्ने उदाहरण यहाँबाट घाम जत्तिकै छर्लङ्ग छ। दर्शकबिन्द, दृश्यमा देखिएको यो पुल 10 वर्ष हुन लाग्यो निर्माण सुरु भएको, तर पुरा हुने कुनै छाटकाट देखिएको छैन। ठेकदार कम्पनीको लापरवाही, त्यसमाथि नियमन गर्नुपर्ने सरकारी निकायको गैर जिम्मेवारीपनको कारण यो पुलको हविगत हरिबिजोग बनेको छ। सरकारको बेलैमा ध्यान जाओस् विकास निर्माणमा। क्यामेरामा डिबी मगर, दीपक दुलालको साथमा विक्रम श्रेष्ठ, सिन्धुली। मध्य पहाडी राजमार्गलाई पुष्पलाल लोकमार्ग पनि भनिन्छ। मुलुकको पूर्व पश्चिमसम्म जोड्ने महेन्द्र राजमार्ग र हुलाकी राजमार्ग पछिको यो तेस्रो सडक मार्ग हो। यति महत्त्वपूर्ण सडकको पुलहरू ठेक्का लिएको ठेकेदारको गद्दारीका कारण अलपत्र अवस्थामा छ। गद्दारी पनि यति धेरै कि 2 वर्षमा बन्नुपर्ने पुल 10 वर्षमा पनि बनेन। राज्यको करोडौँ रकम लिएर ठेक्का लिएर फरार भए ठेकेदार, जनताले शास्ति पाइरहे। सर्वाधिक विवादित कामचोर कम्पनी हो पप्पु कन्स्ट्रक्सन। सडक विभागको तथ्याङ्क अनुसार सडकका अधिकांश पुलको ठेक्का पप्पु कन्स्ट्रक्सनले हात पारेको छ। सार्वजनिक खरिद ऐनमा भएको व्यवस्थालाई टेकेर उनी सबैभन्दा कम बोल कबोल सहित टेन्डर हाल्छन् र सडकका हाकिमहरू पनि उनको क्षमतामाथि प्रश्न उठाएर क्रस गर्ने आँट गर्दैनन् र पप्पुले ठेक्का पाउँछ। त्यसैको परिणति हो सिन्धुलीका यी पुलहरू। अधुरो पुलको जिम्मा नयाँ ठेकेदारले पाउँदै, तर चिन्ता उस्तै, पुल बन्ला कि नबन्ला। जरुरी खबरदारीको। पप्पु कन्स्ट्रक्सन निलम्बित सांसद हरिनारायण रौनियार र उनका छोरा सुमित रौनियारले चलाएको निर्माण कम्पनी हो। देशभर उनीहरूले लिएको निर्माण कार्य कति गुणस्तरहीन भन्ने कुरा धेरै चर्चा गरिरहन नपर्ला। यसै कारण अख्तियारमा भ्रष्टाचार मुद्दा पनि खेपिरहेका छन् र सांसद पद पनि धरापमा परेको छ, कम्पनी पनि कालो सूचीमा परेको छ। सिन्धुलीका यी पुलहरूमा पप्पु र नेपाल प्रगतिले रजाईको हद पार गरेका छन्। सरकारले कालो सूचीमा राख्ने मात्रै होइन, जसरी करोडौँ रकम लागेको छ त्यसै गरी थुत्न पनि सक्नुपर्छ र पुल पनि बनाइनु पर्दछ। पुल नबनेपछि फिक्कल गाउँपालिका पनि आजित बनेको छ। यसको समन्वयनका लागि सडक विभाग मन्त्रालयसम्म तारन्तार दहाई पनि कुनै प्रगति हुन नसकेको गाउँपालिका अध्यक्षको दावी छ। अहिले पनि हामीले माथि अब मन्त्रालयमा दिउँ, विभाग मन्त्रालयमा, त्यहाँ पनि उजुर गरेपछि अब एउटा जानकारी आयो भौतिक जन मन्त्रालयमा, चाँडोभन्दा चाँडो त्यो पुललाई काम गराउनु भन्ने आदेश गरायो उसले मन्त्रालयले। त्यस पछाडि अनि फेरि अस्ति पनि गएर हामीले चाहिँ अब यो पुल बनेन अहिलेसम्म मन्त्रीज्यू, अब यो कारवाही, यो ठेकेदारलाई कम्पनीलाई कारवाही पनि भएन, पुल अलपत्रै भए, अब हामी स्थानीय सरकारको हैसियतले हामीले भन्नु पर्यो त्यहाँ पुल किन बन्न, तपाईँहरूले चाहिँ चासोटो गर्नु भन्नुभयो, सबै अब चाहिँ बुद्धिजीवीहरूले यसरी पुल बनेन भनेर भनिरहेको छन्। त्यो हिसाबमा किन पुल बनेन भन्दा हामी तुरुन्तै कारवाही गरेर यसलाई कानुनी हिसाबमा अब यसलाई ठेगा रद्द गरेर हुन्छ अथवा कसरी काम अगाडि बढाउँछ भन्नुभयो मन्त्रीज्यूले। अहिलेसम्म अब अलपत्रै अवस्था छ। स्थानीय
अगुवाहरूले केही सक्रियता देखाएपछि प्रतिनिधि सभा संसदको विकास तथा प्रविधि समितिका सभापति कल्याणी खड्का सहितको टोलीले गत ज्येष्ठ 8 गते स्थगित अनुगमन समेत गरेको थियो, तर त्यसको परिणाम पनि हात लाग्यो सुन्ने भयो। पुल हजुरको म विदेशमै थिएँ र त्यतिखेर 73 सालमा मैले होटल खोल्दाखेरि पुल चाहिँ यस्तै अवस्थामा छ। अहिले हजुरको 76 साल बितिसक्दा पनि पुलको अवस्था लथालिङ्ग छ। यो पुल नबनेको कारणले चाहिँ यहाँ चाहिँ विभिन्न किसिमका दुर्घटनाहरू घटिरहेका छन्। कहिले बाइक एक्सिडेन्ट, कहिले चाहिँ बसहरू चाहिँ ऊ बिग्रिने समस्याहरू भइरहेको छ। यसमा चाहिँ राज्यले पनि व्यवस्था गरेको हो कि भन्ने कुरो पनि छ, किनकि यतिको वर्ष बितिसक्दा पनि पुल चाहिँ दयनीय अवस्थामा, जीर्ण अवस्थामा रहेको छ। यसमा चाहिँ सम्बन्धित निकायको छिटै ध्यान जाओस् र छिटोभन्दा छिटो चाहिँ पुल निर्माण हुनुपर्छ। यहाँ मात्र नभएर सोहु खोला, त्यसपछि बाद्र खोलाको पुल पनि लथालिङ्ग अवस्थामा छ। राज्यले चाहिँ छिटोभन्दा छिटो तत्काल दोषीलाई कारवाही गरेर नयाँ टेन्डर मार्फत छिटोभन्दा छिटो चाहिँ काम गर्नु चाहिँ देखिन्छ। र वर्षा खाएको टाइममा विभिन्न ठुल्ठुला भारत बेन्च जस्ता ठुल्ठुला ट्रकहरू चाहिँ फँसेर कोसीमा लगेर पुर्याउने, जनताहरू चाहिँ बग्ने समस्या भएको कारणले तत्कालै निर्माण हुँदा चाहिँ राम्रो देखिन्छ। खाङसाङ खोला र सोखु खोलाको पुल निर्माणको लागि 10 करोड र बहादुरे खोलाको पुल निर्माणको लागि 4 करोड गरी 14 करोड रुपियाँको योजनाले कहिले पुनर्जीवन पाउला यसको कुनै पत्तो भने छैन। मध्य पहाडी लोकमार्ग राष्ट्रिय गौरवको आयोजना हो। यस सडकको पूर्वदेखि पश्चिमसम्मको विकास योजना पुष्पलाल मध्य पहाडी राजमार्ग आयोजना निर्देशनालयले हेर्दै आएको छ। निर्देशनालयका इन्जिनियरका अनुसार पुरानो ठेकेदार कम्पनी कालो सूचीमा परेपछि यी पुल निर्माणको लागि पुनः ठेक्का आह्वान गर्ने तयारी पनि भइरहेको छ। तोडिसकेपछि अब त्यसका हामी इस्टिमेटहरू गर्न लागिरहेछौँ, इस्टिमेटहरू भइरहेछ। अब त्यसको चाहिँ छिटै ठेक्का निकालिन्छ तुरुन्तै, यसै पालि अब ठेक्का निकालिहाल्ने, स्वीकृति लिएर ठेक्का निकालिहाल्ने हो। फेरि नयाँ ठेक्का सम्झौता गरी कार्य प्रारम्भ गरिरहँदा पनि यो पुलले पूर्ण जीवन पाउला भन्ने कुनै निश्चित छैन। यो पुल नबन्दा यस सडक हुँदै पूर्वी पहाडी जिल्लाहरू उदयपुर, खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बु जाने यात्रीहरू मर्कमा पर्ने गर्दछन्। सडकको पहुँचसँगै सगरमाथा सहित हिमाली क्षेत्र जाने पर्यटकहरूको सडक मार्ग पनि यही हो। नेपाल भ्रमण वर्षको ठुल्ठुला कुरा गर्दै गर्दा पूर्वधार निर्माणमा गम्भीर बन्नु नपर्ने, यस्ता टुहुरा पूर्वधार देखाएर पर्यटकलाई बगरै बगर कुदाएर हामीले कस्तो सन्देश दिँदैछौँ, यो पनि ख्याल गरिन जरुरी छ। लुट र दादागिरीको एउटा डरलाग्दो नमुना हो यी पुलहरूको कन्तबिजोग। विषय एउटा पुल निर्माण भएन भन्ने मात्रै होइन, विषय प्रवृत्तिको हो। नेपालको विकास निर्माणमा कसरी मन परिचल्छ र रजाई हुन्छ भन्ने दृष्टान्त पनि हो। योजनाहरू यसरी लठपत्र हुनुमा ठेकेदार कम्पनी मात्रै जिम्मेवार छैन, यसका नियमन गर्ने निकाय र उनीहरूको संरक्षण गरिरहेका नेताहरूको अझ ठुलो दोष छ। यस्तो दोषीहरूको विरुद्धमा कागज, पर्दा र चिया गफमा मात्र होइन, जनस्तरमा विरोध र घोक्रे ठ्याक लगाएर काममा पेल्न जरुरी छ। एउटा कङ्क्रिट पुल बनाउन 15 वर्ष लाग्यो भने हामी जनताले सुख कहिले पाउने, कतै समृद्धि हाम्रै पालामा भन्ने नारा एकादेशको कथा बन्ने त होइन। यो कुनै सानो योजना होइन दर्शकवृन्द, आम जनताको पहुँच र सहजताका हिसाबले अत्यन्तै महत्त्वपूर्ण योजना हो। जनप्रतिनिधिहरू र सडक विभागका कर्मचारीहरू बेलैमा सचेत बनाऊ र विकासको रफ्तारमा चनाखो बनाऊ, होइन भने यो देशको तस्विर त्यो पुलको जस्तै बन्न बेर छैन, भत्किएको, कुहिएको र कुरूप बनेको। ठेकेदारको दादागिरी, निरीह सडक विभाग र गाउँपालिका, मध्य पहाडी राजमार्ग आयोजनामा फर्स्ट आएको बेथिति। नेपालको पूर्व र पश्चिमसम्म जोड्ने सडक मार्ग महेन्द्र राजमार्ग हो। यस राजमार्गले अक्सर तराईको भूभागलाई जोडेको छ। यसै गरी पहाडबाट समेत पूर्व र पश्चिम छिचोल्न जरुरी रहेको निष्कर्ष सहित सरकारले मध्य पहाडी राजमार्ग अर्थात् पुष्पलाल लोकमार्गको अवधारणा ल्याएको हो।
यस राजमार्गले पहाडका 39 जिल्ला मध्ये 24 जिल्ला पार गर्छ। ती जिल्ला मध्ये पनि 19 जिल्लाका सदरमुकाम छोएर जान्छ। गाउँ मात्र नभएर यसले नेपालका धेरै सहरसँग पनि सम्पर्क राखेर नै अघि बढ्छ। नेपालमा हाल विद्यमान 58 नगरपालिका मध्ये 27 पहाडमा पर्छन्। यो राजमार्गले यी 27 सहर मध्ये 16 वटालाई छोएर जान्छ। सहर र सदरमुकाम मात्र नभई यसको हालको रेखाङ्कन भित्र अन्य थुप्रै साना सहर तथा बस्ती पनि पर्छन्। त्यसै अन्तर्गत सिन्धुलीमा बिपी हाइवेको रूपमा चिनिएको खुर्कोट सडक खण्डबाट घुर्मीतर्फ सुनकोसीको तिरैतिर निर्माण भइरहेको सडक मध्य पहाडी राजमार्ग हो। यस सडकमा अरू दर्जनौ पुलहरू निर्माण हुन बाँकी छ। जम्मा अब अरू सबै पुलहरू निर्माण भएर सबै सञ्चालनमा आए, अनि त्यसपछि हाम्रो चाहिँ सञ्चालनमा नआएको पुलहरू भनेको त्यो नेपाल प्रगतिको र पपुजेबी सोखु खोला र खाङसाङ खोलामा चाहिँ थियो दुईवटा, त्यो चाहिँ अहिले ब्ल्याकलिस्टेड परिहाल्यो होइन। अब अर्को चाहिँ बहादुरे खोलाको हो, त्यो चाहिँ त्यसमा चाहिँ अहिले कामहरू भइरहेको छ होइन। पहिला चाहिँ निकै दिन चाहिँ ऊ ग्याप भएर वर्ष भनौँ न ग्याप रहेको थियो, पछि चाहिँ धेरै चिठीपत्रले गर्दाखेरि चाहिँ अफिसले चाहिँ ऊ दिइसकेपछि ऊ चाहिँ काम गर्न आएको छ। यद्यपि यो सडक क्षेत्रमा भने यसअघिदेखि नै यातायात आवागमन सुरु भएकाले पुलहरू तत्कालै बन्नुपर्छ। गाउँपालिका अन्तर्गत हाम्रो यो साबिक खाङसाङ वडा नम्बर 4 अन्तर्गत पर्ने यो खाङसाङ खोलाको पुल र साबिक रत्नावती वडा नम्बर हाल फिक्कल साबिक रत्नावती अहिले हाल फिक्कल 6 सौ खोलामा रहेका दुईवटा पुल र बाजुराको पुल पनि अब हामीले तिनवटा उता पनि छ पुल, त्यो चाहिँ अहिले कामहरू विचाराधीन काम अगाडि बढिरहेको छ, हामीले पनि तयारी गरौँ। अब हाम्रो विकास समितिका सभापति पनि आउनुभयो, त्यही ठाउँमा बैठक राखियो, सबैलाई पनि भेला गरियो, हामी चाँडै गर्छौँ, हामी यो पुल चाँडै सक्छौँ भन्नु उहाँहरूले प्रतिबद्ध गर्नुभयो, 15 दिन 10 दिनमा सक्छौँ भन्नुभयो। तर पनि हामीले पनि तपाईँहरू चाँडो गर्नुहोस्, यो अब जनतालाई अति कठिनाई छ, तपाईँहरूका लागेका सामानहरू खिल जुमै मकिसा छन् काठ जब यहाँ मकिसा छ नि त मकिसा छ यसलाई चाँडो चाँडो काम गर्नु पऱ्यो भनेर भन्यौँ, हामी चाँडै काम गर्छौँ भने त्यहाँबाट पनि काम उठेन। पप्पु कन्स्ट्रक्सन र नेपाल प्रगति सङ्घको ठेक्का सम्झौता तोडिएसँगै अब नयाँ प्रक्रिया कहिलेबाट सुरु हुन्छ त? त्यो यस्तो छ, बहादुरे खोला चाहिँ यो अहिले चाहिँ कस्तो छ भने नयाँ नवौँ संशोधनले गर्दाखेरि 1 वर्ष सबैले थप्न पाए, त्यसले गर्दाखेरि चाहिँ उसले चाहिँ असारसम्ममा थप्छु सक्छु भन्ने भनेको छ बहादुरे खोलाको चाहिँ। अनि त्यसपछि यो सोखु र खाङसाङको चाहिँ के छ भने दुईवटा पुल हो, त्यसको चाहिँ अब ठेक्का निस्केर चाहिँ निस्किसकेपछि अब कसले लिन्छ त्यही अनुसारले हुन्छ। जे होस् अब 1 वर्षभित्रमा मलाई लाग्छ यो दुईवटा पुल तिनवटा पुलहरू सकिन्छ। लेनदेनमा फसेर फेरि यस्तै गनाएको कम्पनीलाई यो पुलको जिम्मा नलगाइयोस्। 10 वर्षको यो तितो अनुभवबाट सडक विभाग र सरकारवालाहरूको चेत पलाओस्। यति मात्रै होइन, यहाँका सर्वसाधारणको पनि सम्पत्ति हो यो। यो पुल निर्माण हुँदा यहाँको सुन्दरता अरू थपिँदै जानेछ, त्यसैले स्थानीयले आँखा ठुलो गरेर निगरानी राख्न जरुरी छ ताकि पुल गुणस्तरहीन नबनोस् र विगतको जस्तै भ्यागुताको कथा नबनोस्। विकास बजेटमा कसैको रजाइ हुनु दुर्भाग्य हो। जे भए पनि जस्तो भए नै चल्छ नेपालमा भइराखेको हामी सबैले देखेकै हो, तर आगामी दिनमा यस्तो नहोस्, तत्तत् ठाउँबाट हाम्रो खबरदारी जरुरी छ। हवस् त, आजलाई समय चक्र यति नै। विकृति र व्यतिथिका विरुद्धमा हाम्रो कलम र आवाजहरू निरन्तर सशक्त हुनेछन्, हामी हाम्रो यात्रामा कदापि थाक्ने छैनौँ। नमस्कार।